नमस्ते, इजी किचनमा स्वागत छ। आज भने मैले हजुरसँग सेयर गर्नको लागि एकदमै सजिलो तरिकाले घरमै चटपटेको मसला बनाउने रेसिपी लिएर आएकी छु। घरमा भएको थोरै मसलाहरूलाई मिक्स गरेर एकदमै स्वादिलो चटपटेको मसला बनाउन सकिन्छ। सुरु गरौँ यसलाई बनाउन। मैले एउटा प्यान बसाले, अब यो तातेको प्यानमा केही सुकेको खुर्सानीलाई भुट्न राख्ने। मैले यहाँ 10-12 सुकेको खुर्सानी ल्याएकी छु। अब यसलाई राम्रोसँग भुट्ने। हजुरहरूले आफ्नो चाहनाअनुसार खुर्सानीको क्वान्टिटी घटेर बढी गर्न सक्नुहुन्छ। अब यसलाई बेला बेलामा चलाउँदै केही बेर भुट्ने। यसको कलर हल्का चेन्ज नहुन्जेल हामीले यसलाई पकाउने। केही बेर भुटेपछि यसको कलर चेन्ज भइसक्यो। यो खुर्सानीलाई एउटा प्लेटमा निकाल्ने र अब यही प्यानमा मैले 1.5 चम्चा जति धनियाँको दानालाई भुट्न राखेँ। यसलाई पनि बेला बेलामा चलाउँदै भुट्ने। प्यान यहाँ पहिला नै तातो भएको हुनाले यसलाई भुटिन धेरै टाइम लागेन। केही बेर भुटेपछि यो धनियाँको दाना पनि तयार भयो। यसलाई पनि एउटा प्लेटमा निकाल्ने र फेरि त्यही प्यानमा मैले जिरालाई भुट्न राखेँ। मैले यहाँनिर 1.5 चम्चा जति जिरा ल्याएकी छु। यसलाई पनि हामीले केही बेर चलाउँदै भुट्ने। यो सबै मसलालाई चाहिँ मैले बेग्ला बेग्लै भुटेँ, किनभने खुर्सानी मसलाहरू सबैलाई एकैचोटि भुट्दा चाहिँ खुर्सानी पाक्न अलिकति टाइम लाग्छ। त्यति जेल चाहिँ यो मसला डढिसक्ने भएको हुनाले मैले जिरा, धनियाँ, खुर्सानीलाई बेग्लै बेग्लै भुटेकी हुँ। जिरा पनि तयार भइसक्यो। अब लास्टमा यसमा मैले 1 चम्चा तोरी भुट्न राखेँ। साथै यो तोरीलाई चाहिँ हामीले अलिक धेरै नै भुट्नपर्छ। हल्का मात्र भुट्यो भने चाहिँ यो तोरीबाट अलिकति तितोपन आउँछ। त्यही भएर तोरीलाई चाहिँ हामीले अलिक बेरसम्म भुट्ने। हेर्नुहोस् त, यतिको कलर चेन्ज भइसकेपछि चाहिँ यो तोरी तयार भइसक्यो। अब यसलाई पनि निकाल्ने र यो सबै मसलालाई एकछिन सेलाउन दिने। सबै मसला सेलाइसकेको छ। अब एउटा मिक्सी जार लिने र सबै मसला त्यसमा राखेर यसलाई राम्रोसँग पिसेर यसको एउटा पाउडर तयार गर्ने। यतिको पिसेपछि यो मसला तयार भइसकेको छ। यसरी नै हजुरहरूले घरमा भएको थोरै मसलाहरूलाई मिक्स गरेर एकदमै स्वादिलो चना चटपटेको मसला बनाउन सक्नुहुन्छ। अब यो मसलालाई कुनै पनि एउटा एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्ने र चटपटी बनाउँदाखेरि युज गर्न सकिन्छ। हजुरहरूलाई मैले बनाएको यो चना चटपटेको मसलाको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू।